गएको मार्चमा मस्को नजिक एक कन्सर्ट हलमा भएको भीषण आक्रमणलाई लिएर रुस अहिलेसम्म स्तब्ध छ यो हमलामा कमसेकम एक सय चौवालिसजना मारिएका थिए हमलाको जिम्मा इस्लामिक स्टेटले लिएको छ तर राष्ट्रपति भ्लादिमिर पुटिनले यसका लागि दोषी भने युक्रेनलाई नै ठहरिआएका छन् यसको बदला लिन पुटिनको सरकारले अहिले एउटा ताजा बयान जारी गरेको छ जसमा उसले भनेको छ अब रुसले युक्रेनमा नयाँ कहर बर्साउनेछ मस्को हमलाको बदला लिनका लागि रुसी लडाकुहरू बेचैन रहेको बताइएको छ यसका लागि एक लाखभन्दा धेरै नयाँ भर्ती पनि गरिएको छ र ऋषी अधिकारीले ती लडाकुहरूमध्ये धेरैको मनमा बदला लिने अठोट रहेको बताएका छन् रुसी मन्त्रालयले आफ्नो पछिल्लो बयानमा भनेको छ यो वर्ष एक लाखभन्दा धेरै रुसीहरूले सशस्त्र बलहरूमा सामेल हुनका लागि अनुबन्धमा हस्ताक्षर गरेका छन् त्यसमा थप भनिएको छ अघिल्लो साता भर्ती हुने अधिकांशले भनेका छन् कि उनीहरू बाइस मार्चमा मस्को नजिकको कन्सर्ट हलमा भएको बमबारीमा मारिएका मानिसहरूको मृत्युको बदला लिन चाहन्छन् यो आतंकी हमलामा कमसे कम एक सय चौवालिसजना मारिएका छन् मस्कोमा भएको आतंकी हमलापछि रुसी सहरहरूमा त्रासको वातावरण बनेको छ यद्यपि रुसी सेनाले सुरक्षा एजेन्सीहरूको साथमा यो घटनामा तुरुन्तै एक्सन लिएका थिए अहिलेसम्म यो मामिलामा चार सन्दिग्धहरू र अन्य एघार मानिसहरूलाई पक्राउ गरिएको छ यता युक्रेनले भने यो हमलामा आफ्नो कुनै हात नभएको बताएको छ दुई दिन अघि रुसले एकै दिन युक्रेनका तीन युद्धक विमान तीन मिसाइल लन्चर र गोला बारूदको भण्डारलाई उडाइदिएको थियो आइतबार रुसी रक्षा मन्त्रालयले धेरै जानकारी नदिकन भनेको थियो कि उसको सेनाले विमानहरू मिसाइलहरू बलहरू र सैनिकहरूको मद्दतले यो अपरेसन चलाएको हो रुसी बयान अनुसार रुसको सेनाले चौबिस घन्टाभित्रै एक सय छब्बिस क्षेत्रहरूमा युक्रेनी सेना र उसका सैन्य उपकरणहरूलाई निशाना बनाएको थियो रक्षा मन्त्रालयले भनेको छ कुल मिलाएर रुसले युद्ध सुरु भएपछि दुई सय सत्तरी हेलिकप्टर र सत्र हजार नौ सय एकाउन्न ड्रोनलाई नष्ट गरेको छ पछिल्लो पटक युक्रेनको सबैभन्दा ठुलो पावर प्लान्ट यस्तै राजधानी कि रुसको निशानामा परेको छ